मैले एउटा भिडियो हेरेको थिएँ होइन। यो भिडियो कस्तो भनेपछि अहिले होइन सामाजिक सञ्जालमा भाइरल छ नि त। जुन 41 करोड जुन इन्टरनेटको लागि होइन यस्तो उ भएको छ भनेर घोटाला या के भएको छ भनेर होइन। अनि तपाईँले पनि यो हेर्न सक्नुहुन्छ। एकचोटि यो माथि गएर भिडियो हेर्नु होला है त एकचोटि। करोडपछि रोकियो केपी ओली सरकारले सुरु गरेको निशुल्क इन्टरनेट कार्यक्रम। कानुनको धज्जी उडाउँदै ग्रामीण दूरसञ्चार विकास कोषको अरबौं रकम निशुल्क इन्टरनेटको नाममा कार्यकर्ता पोस्न र शक्ति प्रदर्शन गर्न वितरण गरिएको यो घटनाले नीतिगत भ्रष्टाचारको नाङ्गो रूप देखाएको छ। तत्कालीन केपी ओली सरकारले ऐन विपरीत वैधानिक प्रावधानहरू कुल्चिएर 41 करोड भन्दा बढी रकम स्थानीय तह मार्फत स्वाहा पार्नुले राज्य कोष होइन। अनि अब हेर्नुस्, अब जुन नयाँ सरकार गठन भयो होइन, जुन राजसभाको जुन छ होइन, अब यो सरकार आउँदाखेरि अब जो पनि कस्तो हुन्छ भनेपछि अब म जुन ऊ छु भनेपछि पछाडि गएर ओहो यसले गर्दा यस्तो गरेर यो भयो यस्तो भन्ने भन्छ नि त। हो त्यस्तै अनि अलिकति पनि दिमाग छ कि छैन होइन। अनि अहिले बिचमा पनि के भयो भनेपछि ओहो नयाँ सरकार आयो, नयाँ सरकार आउने बित्तिकै पेट्रोलको भाउ बढ्यो, एयरलाइन्सको टिकट महँगो भयो, यस्तो भयो भनेर आलोचना बोलिरहेको छ। अलिकति दिमागमा छ कि छैन, दिमागमा छ कि छैन। यो नेपालमा मात्र होइन नि त, यो मिडल इस्ट भयो या युरोप भयो, जुन ठाउँमा पनि सब चिज बढेको छ। त्यो नेपालमा मात्र होइन। अनि तलबाट खुट्टा तान्ने मान्छेले जान पाएको छैन, उ गर्न पाएको छैन, पहिले नै त्यस्तो भन्ने होइन। अनि अब हेर्दै जानु नि, अब अहिले गर्दा अब त बल्ल इन्टरनेटमा आयो, अब व्हाइट बडी आउला होइन। अब फेरि अब पेट्रोलबाट आउँछ, डिजेलबाट आउँछ, अब राजधानी पासपोर्टबाट अब हेर्नु न। अब गर्दा तपाईँले हेर्नुहोस् जुन अहिले जुन त्यो मोटरसाइकलको लागि जुन सिस्टम थियो नि, अब त्योबाट पनि आउँछ। अब केबाट आउँछ हेर्दै जानु न तपाईँहरू होइन। जुन तपाईँहरूको जुन चुमुक